भर्खर स्थापना भएको दार्जिलिङ वेलफेयर सोसाइटीको आयोजनामा कालेबुङमा स्वास्थ्य उपकरण अनि राहत सरसामान प्रदान गरिएको छ। वितरण कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्न रेड क्रस सोसाइटी अनि एनजिओ नेटवर्कको सहयोग रहेको थियो। वर्सिप सेन्टरमा आयोजना गरिएको कार्यक्रममा दार्जिलिङ वेलफेयर सोसाइटीकी सचिव दिचेन वाङदी, सहसचिव मनिष वर्मा, पूजा वर्मा, श्रीरङ्ग रेड क्रस सोसाइटीबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यस अवसरमा समाजका विपन्न परिवारलाई विभिन्न राहत सामग्री वितरण गरियो। आयोजक समितिद्वारा शारीरिक रूपमा अशक्त मानिसहरूलाई व्हील चेयर, विभिन्न सङ्घ संस्थालाई स्ट्रेचर, लट्ठी, व्यक्ति विशेषलाई सुन्ने मसिन लगायत विपन्न परिवारलाई राहत सामग्री, सङ्घ संस्थालाई अक्सिजन कन्सन्ट्रेटर, तर्पोलिन आदि वितरण गरियो। विशेष गरेर G20 संयोजक हर्षवर्धन श्रृङ्खलाको विशेष पहलमा आवश्यक मानिसहरूलाई सेवा सहयोग प्रदान गर्ने उद्देश्यले दार्जिलिङ वेलफेयर सोसाइटीको स्थापना गरिएको हो। हामीले चाहिँ यो डिस्ट्रिब्युसन प्रोग्राम चाहिँ दार्जिलिङबाट थालेको थियौँ अप्रेल महिनामा, अनि त्यो चाहिँ एकदमै सक्सेसफुल भयो, मान्छेले एकदम अप्रिसिएट गर्यो। अनि हामी हर्षवर्धन सरले भन्नुभएको थियो कि अरू ठाउँमा पनि हामी यही डिस्ट्रिब्युसन प्रोग्राम गरेर, उहाँको इच्छा थियो। म चाहिँ जेनरल सेक्रेटरी दार्जिलिङ वेलफेयर सोसाइटीको, त उहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, अनि उहाँकै इच्छा अनुसार हामीले यो सोसाइटी खोलेको हुँ। अब उहाँको सम्पर्कमा कस्ता कस्ता मानिसहरू हुनुहुन्छ जसले चाहिँ उहाँ यहाँ दार्जिलिङ हिल्सका मानिसहरूलाई हेल्प गर्न चाहन्थ्यो, अनि हामीले पनि सम्झ्यो कि वाइ नट हाम्रो मान्छेहरूले पनि यो सामग्रीहरू पाओस् होइन, अनि त्यो भनेर चाहिँ हामीले यो वेलफेयर सोसाइटी खोलेको हुँ। अनि हाम्रो उद्देश्य चाहिँ अब एजुकेसन सेक्टरमा हामीले यो अप्रेल महिनामा 30 कम्प्युटर स्कुलहरू रहेछ, तर उहाँहरूको सबै कम्प्युटरहरू वर्किङ कन्डिसनमा थिएन, सो 30 कम्प्युटर अनि एचएस टपरहरूलाई हामीले त्यस्तो 30 ट्याब्लेटहरू बाँड्यौँ। त्यहाँदेखि ठुल्ठुलो यस्तो वाटर फिल्टर नानीहरूलाई हाइजेनिक पानीको लागि 5 वाटर फिल्टर, एउटा सेन्ट जोजेफ स्कुल, सेन्ट रबर्ट स्कुल, महारानी स्कुल, त्यस्तो गरेर 5 स्कुललाई वाटर फिल्टर। त्यहाँदेखि यो समाजहरूलाई अब यस्तो सिलाइको मिसिन, नारीहरू वुमेनलाई अपलिफ्ट गर्नुको लागि सिलाइ मिसिन, त्यहाँदेखि यस्तो घाँस काट्ने मिसिन, त्यस्तोहरू धेरै धेरै बाँड्यो। त यहाँ कालिम्पोङमा चाहिँ हामीले योपालि अब यो हेल्थ एन्ड हाइजिनबाट व्हील चेयर, 4 व्हील चेयर, जो अब कोही बिमारी हुँदो रहेछ त्यहाँदेखि अब हिँड्नु सक्दैन, खुट्टा भाँचेको हुन्छ, केही हुन्छ, अनि 4 व्हील चेयर, 15 चाहिँ यस्तो वकिङ स्टिक, अनि 10 यो स्ट्रेचर, त्यसबाहेक हामीले 20 हियरिङ एड, अनि यो खाद्य पदार्थहरू, त्यसमा चाहिँ तेल, चिनी, दाल, त्यो यो अनियन अनि आलुहरू सबै भएको, अनि 80 साडी महिलाहरूको लागि, अनि यो प्राइमरी स्कुल चिल्ड्रेनको लागि चाहिँ हामीले यस्तो ड्रइङ किट है बाँडेको छौँ। अनि रेड क्रसको तर्फबाट जो हामीसँग पार्टनर गरेको थियौँ उहाँहरूले 2 अक्सिजन कन्सन्ट्रेटर अनि यो सेल्टर किट त्यस्तोहरू बाँडेको छौँ कि। अनि सरको हर्षवर्धन सरको मेसेज छ कि योपालि चाहिँ म तपाईँहरूको बिचमा अब आउनु पाइनँ, क्षमा दिनुहोस्, त अर्को पालि चाहिँ म जरुर आउँछु। अनि उहाँको के किताब छ, नट एन एक्सिडेन्टल राइज, त्यो चाहिँ एकदम सक्सेसफुल भएकोले गर्दा चाहिँ 2nd प्रिन्ट पनि भएको छ इङ्ग्लिसमा, अनि नेपालीमा पनि ट्रान्सलेसन भएर आएको छ। अनि यो हाम्रो जिटिएले यो 50 लाइब्रेरीमा उहाँहरूले पनि त्यो किताबहरू प्रबन्ध गरिदिन्छु भनेको छ, अनि एउटा बङ्गाली भर्जन पनि हिजो कलकत्तामा लन्च गर्नुभयो, तर उहाँ आफै चाहिँ यहाँ सिलिगुडीसम्म त आउनु भएको थियो, तर उहाँको स्वास्थ्य चाहिँ अलिकति खराब भएकोले चाहिँ फेरि दिल्ली वापस जाइहाल्नु पर्छ। हामीले यस्तै सोसियल कामपट्टि नै गर्छौँ हो, सोसियल सेक्टरपट्टि नै, त्यही भन्यो मैले एजुकेसन कसरी अपलिफ्ट गर्नु, नानीहरूलाई लेटेस्ट एजुकेसन टेक्नोलोजी, त्यहाँदेखि हामीले यहाँसम्म पनि सक्छौँ जो युपिएससी या डब्लुबिसिएस नानीहरू जो एक्जाम बस्छ उहाँहरूलाई हामी धेरै गाइडेन्स दिने, अनि
त्यहाँबाट अब कतिजना हाम्रो सक्सेस भएर निस्किने नानीहरूलाई अब धेरै हामी इन्करेजमेन्ट र बधाई दिन्छौँ है. अनि अरू अब यस्तै कार्यक्रमहरूमै हामी व्यस्त हुनेछौँ. त्यस गरी कालिम्पोङमा हाम्रो जुन चाहिँ यो दार्जिलिङ वेलफेयर सोसाइटी जो हाम्रो फर्मर फरेन सेक्रेटरी प्रेजेन्ट G20 चिफ कोअर्डिनेटर हर्षवर्धन सिङ्ला सरको नेतृत्वमा जुन चाहिँ यो दार्जिलिङ वेलफेयर सोसाइटी खोलेको आज कालिम्पोङको हाम्रो प्रोग्राममा फर्स्ट कोलाबोरेसन प्रोग्राम हो कालिम्पोङको सम्पूर्ण एनजिओसित लिएर र उहाँ जस्तो व्यक्ति त जसको यत्रो एन्टायर नेसनमा यत्रो क्षमता हुनुहुन्छ काबियत हुनुहुन्छ र उहाँले चाहिँ एउटा दार्जिलिङमा आएर एउटा अर्गनाइजेसन सोसियल वेलफेयर अर्गनाइजेसन खोल्दाखेरि हामी सम्पूर्ण पाहाडमै हामीलाई धेरै आशा जागेको छ कि हाम्रो पाहाडको धेरैवटा आवश्यकताहरू हाम्रो जति पनि निम्न वर्गमा रहेका हाम्रो जति पनि जनताहरूको जति जति आवश्यकताहरू छ यो हामीले धेरै मात्रासम्म पुरा गर्न सक्छ होला र हामी कालिम्पोङमा जति पनि सङ्गठनहरू हामी एकजुट भएर जहिले पनि हामी काम गरिरहेको हुन्छौँ जति हाम्रो कालिम्पोङ एनजिओ नेटवर्कको पहलमा र होइन रेड क्रसदेखि लिएर सबैजना मिलेर जहाँ जहाँ पनि हामी आफ्नो लाइन अफ एक्सपोर्टमा हामी जति पनि हाम्रो जनमानसलाई हामीले आवश्यकता पुरा गर्नु हामी सक्षम एकजुट भएर सक्षम भएको छौँ र उहाँ हाम्रो आज अझै ठुलो हात हामीलाई अगाडि बढाएर दिल्लीबाटै दार्जिलिङबाट हामीलाई ठुलो हात बढाएर कोलाबोरेसनमा आउनुभएको छ र हामी आज कालिम्पोङवासी हामी धेरै आज खुसी छु किनभने आशा जागेको छ हामीले यो कामलाई अझै सक्रियतापूर्वक हामी अगाडि लगेर आवश्यकता पुरा गर्न सक्नेछौँ र हामी कालिम्पोङको जनता कालिम्पोङ सोसियल अर्गनाइजेसन्स कालिम्पोङ एनजिओ नेटवर्क को तर्फबाट हामी हाम्रो हर्षवर्धन सिङ्ला सरज्यू जो चाहिँ G20 चिफ कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई हामी धेरै आभारी हामी जनाउँछौँ हामी धेरै धन्यवादी छौँ र तपाईँले अझै हाम्रो कालिम्पोङ जिल्लाको लागि तपाईँले धेरै सहयोग ल्याउनुहुन्छ होला भनेर आज हामी यस प्रोग्रामको सुरुवातदेखि नै हामी धेरै आशा पनि गर्छौँ. धन्यवाद.